सामयिक विषयको कार्यक्रममा अब प्रस्तुत छ वार्ता। विषय छ चन्द्रयान 3 र अन्तरिक्ष विज्ञानमा भारतको उपलब्धि। चन्द्रयान 3 लाई चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएर भारतले अन्तरिक्ष विज्ञानको क्षेत्रमा नयाँ इतिहास रचेको छ। 14 जुलाई 2023 को अपराह्न 2:35 जाँदा श्रीहरिकोटाबाट उडान भरेको चन्द्रयान 3 ले आफ्नो 40 दिन लामो यात्रा पूरा गर्दै 23 अगस्त 2023 को साँझ 6:04 जाँदा चन्द्रमालाई स्पर्श गर्यो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका वैज्ञानिकहरूको यो ठूलो सफलताले देशभरिमा खुशीको लहर छाएको छ। चन्द्रयान 3 को विक्रम ल्यान्डर 23 अगस्तको दिन जस्तो दक्षिणी ध्रुवमा अवतरण भयो, सम्पूर्ण विश्वले भारतको यो ठूलो उपलब्धिलाई खुल्ला हृदयले सराहना गर्यो। यो एउटा ठूलो सफलताको फलस्वरूप भारतले अन्तरिक्ष विज्ञानको क्षेत्रमा अभूतपूर्व छलाङ मारेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने भारत विश्वको पहिलो देश बनेको छ। हुन त यसअघि अमेरिका, रुस र चीनले चन्द्रमामा आफ्नो अन्तरिक्ष पठाइसकेका छन्, तर ती सबै चन्द्रमाको उत्तरी क्षेत्रमा अवतरण भएका थिए। चन्द्रयान 3 को सफल अवतरणपछि इसरोका प्रमुख एस सोमनाथले अभियान सफल बनेको घोषणा गर्नुभयो। यो क्षण हरेक भारतवासीको छाती गर्वले फुलिएको थियो। चन्द्रयान 3 को सफल अवतरणपछि मानिसहरूले एकअर्कालाई मिठाई खुवाएर खुसियाली मनाए, नाचगान गरेर एकअर्कालाई बधाई दिए। ब्रिक्स सम्मेलनमा सहभागी बन्न दक्षिण अफ्रिकामा पुग्नु भएको प्रधानमन्त्री नरेन्द्र मोदीले त्यस समय चन्द्रयान 3 को सफल अवतरणको अभूतपूर्व दृश्य प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो। उहाँले तत्काल बेंगलुरु स्थित इसरो सेन्टरमा एकत्रित वैज्ञानिकहरूलाई भर्चुअली सम्बोधन गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, मेरा परिवारजन, जब हामी आफ्नै आँखा अघि यस्तो अभूतपूर्व इतिहास बनाइरहेको देख्छौँ, जीवन धन्य हुन जान्छ। यस्ता ऐतिहासिक घटनाहरू राष्ट्र जीवनका चेतना बन्दछन्। यो पल अविस्मरणीय छ। यो क्षण अभूतपूर्व छ। यो क्षण विकसित भारतको शङ्खनादको हो। यो क्षण नयाँ भारतको जयघोषको हो। यो क्षण मुस्किलको महासागरलाई पार गर्नुको हो। यो क्षण जितको चन्द्रपथमा हिँड्नु हो। यो क्षण 140 करोड ढुकढुकीको सामर्थ्यको हो। यो क्षण भारतमा नयाँ ऊर्जा, नयाँ चेतनाको हो। आफ्नो यसै सम्बोधनमा प्रधानमन्त्री मोदीले इसरोको नयाँ मिसनबारे पनि जानकारी दिनुभयो। उहाँले आफ्नो सम्बोधनमा इसरोले वर्षौंदेखि यो पलको लागि कठोर परिश्रम गरिरहेको जनाउँदै यो क्षणले हरेक भारतवासीलाई गर्वित तुल्याएको बताउनुभयो। उहाँले देशका परिश्रमी वैज्ञानिकहरूको खुलेर प्रशंसा गर्दै भन्नुभयो, हाम्रा वैज्ञानिकहरूको परिश्रम र प्रतिभा चन्द्रमाको त्यो दक्षिणी ध्रुवसम्म पुग्यो, जहाँ विश्वका कुनै पनि देश अहिलेसम्म पुग्न सकेका छैनन्। अब चन्द्रमासित जोडिएका मिथकहरू बदलिनेछन् अनि कथानक पनि बदलिनेछन्। नयाँ पिढीका लागि उखानहरू पनि बदलिनेछन्। चन्द्रमाको सफल विजय अभियानपछि अब इसरोको ध्यान सूर्यप्रति केन्द्रित बनेको छ। यो कुराको जानकारी पनि स्वयं प्रधानमन्त्री मोदीले दिनुभएको छ। इसरोका वैज्ञानिकहरूको अभूतपूर्व सफलताबाट उत्साहित प्रधानमन्त्री मोदीले अब सूर्यको विस्तृत अध्ययनका लागि इसरोले आदित्य L1 मिसन सुरु गर्ने सार्वजनिक गर्नुभएको छ। यसपछि शुक्रमा पनि पुग्ने इसरोको लक्ष्य रहेको छ। यस्तै प्रकारले गगनयान मार्फत ह्युमन मिसन पनि इसरोले गर्नेछ। भारतको यो उपलब्धिले अवश्य पनि सारा विश्वलाई उज्जवल भविष्यतिर लानेछ। यो कुरामा कुनै शङ्का छैन, किनभने भारतको मूल मन्त्र भनेको वसुधैव कुटुम्बकम हो, जसले विश्वलाई आफ्नो परिवार ठान्छ र सबैको कल्याण गर्नु आफ्नो कर्तव्य ठान्छ। यसको ज्वलन्त उदाहरणका रूपमा 2020 को सुरुमा विश्वभरि फैलिएको कोरोना महामारीमा भारतले निर्वाह गरेको भूमिकालाई लिन सकिन्छ। भारतले स्वदेशी रूपमा निर्माण गरेको खोप विश्वका दर्जनौं देशहरूलाई उपलब्ध गराएर महामारीसित लड्न ठूलो योगदान पुर्याएको थियो। भारतको यो भूमिकालाई लिएर विश्वका धेरै देशहरूले भारतको गुणगान गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदी विदेश यात्राबाट फर्किएपछि शनिबार सोझै बेंगलुरु पुग्नुभयो। उहाँले बेंगलुरु स्थित इसरो मुख्यालयमा चन्द्रयान 3 लाई चन्द्रमामा पठाउने टोलीसित प्रत्यक्ष रूपमा भेटघाट गर्नुभयो। बेंगलुरुमा HAL एयरपोर्टको बाहिर प्रधानमन्त्री मोदीले जय विज्ञान जय अनुसन्धानको नारा लगाउनुभयो। इसरो सेन्टरमा वैज्ञानिकहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, 23 अगस्तमा भारतले चन्द्रमामा तिरङ्गा फहराएको दिनलाई अब उसो राष्ट्रिय अन्तरिक्ष दिवसको रूपमा पालन गरिनेछ। चन्द्रमाको जुन हिस्सामा हाम्रो चन्द्रयान उत्रियो त्यसलाई अब शिव शक्तिको नामले जानिनेछ।
अन्तरिक्ष प्रविधिमा भारतको महत्वाकांक्षाले भारत अहिले नयाँ चरणमा प्रवेश गरिसकेको छ। भारतको यो महत्वाकांक्षालाई चन्द्रयान 3 को सफल अवतरणले सम्भव बनाएको देखिन्छ। यसको रणनीतिक महत्त्वलाई बुझ्न अघि अन्तरिक्ष दुनियाँको वर्तमान स्थितिबारे बुझ्न पनि जरुरी हुन्छ। भारतले स्वर्णिम इतिहास रच्नभन्दा 3 दिन अघि अर्थात् 20 अगस्तमा रुसको यस्तै एक मुन मिसन लुना 25 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्न विफल बनेको थियो। तर भारतको विक्रमले त्यहाँ सफलतापूर्वक अवतरण गर्यो। चन्द्रमाको दक्षिणी ध्रुव अत्यन्त दुर्गम छ। यसैले अन्तरिक्ष वैज्ञानिकहरूको दृष्टिमा त्यसकै ठूलो महत्व छ, किनभने त्यहाँ हिउँयुक्त पानीको विशाल भण्डार छ। 47 वर्षपछि मुन मिसनमा रुसको असफलतालाई वैश्विक रूपमा भारतको सफलताको परिप्रेक्ष्यमा हेर्न पनि सकिनेछ। मई 2023मा जापानको एक स्टार्टअप कम्पनीको मुन मिसन पनि विफल बनेको थियो। भारतको यो दुर्लभ सफलतापछि अब जापानको एरोस्पेस एजेन्सीको कम्पनी जाक्साले इसरोसित सहभागिता जनाउन सक्नेछ। भारतको चन्द्रयान 3 मिसन एउटा यस्तो समयमा सफल भएको छ जब वैश्विक स्तरमा अन्तरिक्ष प्रविधिको व्यावसायिक उपयोगको नयाँ सम्भावना बनिरहेको छ अनि अन्तरिक्ष अन्वेषण सम्बन्धी ठूला योजनाहरूको विचार बनिरहेको छ। इसरो यो ठूलो खेलको पुरानो खेलाडी हो, तर यसले सीमित बजेटमा काम गर्दै आएको छ। वर्ष 1994 देखि भारतको PSLV सैटेलाइट लन्चर सम्पूर्ण विश्वमा लोकप्रिय भएको छ। भारत र चीनले यो क्षेत्रमा सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका थिए, तर गलवान घटनापछि मामिला त्यसै रोकिएको छ। यद्यपि भारतले अन्य देशहरूसित सहभागितालाई जारी राखेको छ। यस्तै प्रकारले 22 जुनमा प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको अन्ततिर भारत र अमेरिकाले अन्तरिक्ष सहयोगका सबै क्षेत्रमा नयाँ मोर्चा खोल्न प्रतिबद्धता जताएका थिए। दुवै देशको संयुक्त बयानमा इसरो र नासाले यो वर्षको अन्तमा ह्युमन स्पेस फ्लाइटको अपरेसनका लागि कूटनीतिक ढाँचा बनाइरहेको उल्लेख गरिएको थियो। दुवै देशले अघिल्लो वर्ष संयुक्त रूपमा इन्टरनेसनल स्पेस स्टेसन पनि स्थापना गर्नेछन्। अन्तरिक्ष सहभागितामा भारत र अमेरिका एक अर्कासित कति निकट आइरहेका छन् भने 2024मा एक नासा इसरो सिन्थेटिक एपर्चर रडार सैटेलाइटलाई भारतबाट लन्च गरिनेछ। नवगठित भारतीय अन्तरिक्ष नीति 2023 को कारण अन्तरिक्ष प्रौद्योगिकीमा भारत र अमेरिकाको सहभागिता अत्यन्त आकर्षक बनेको छ। वैश्विक अन्तरिक्ष उद्योगमा सबैभन्दा ठूलो परिवर्तन भनेको निजी निवेश हो। भारतको नयाँ नीतिले स्पेसमा निजी निवेशलाई अनुमति दिएर नयाँ युगको सूत्रपात गर्ने आशा छ। भारतले हालसम्म 34 देशका लागि 431 वटा सैटेलाइट लन्च गरिसकेको छ। अब भारतको चन्द्रयान मिसनले अन्तरिक्ष कूटनीतिमा भारतको कद बढेर गएको छ। चन्द्रमामा विक्रमको अवतरण भलै सफ्ट पावर हुन सक्छ, तर वास्तवमा यसलाई विश्वका लागि हार्ड पावरको प्रदर्शनका रूपमा हेरिएको छ। यसले अन्तर्राष्ट्रिय सम्बन्धमा भारतको प्रतिष्ठालाई अवश्य पनि बढाएको छ। वैज्ञानिक जुन देशका पनि होन् अनि अभियान जुनै देशले पनि गरेको होस्, तर तिनको खोजले सम्पूर्ण विश्वका नागरिकलाई लाभ पुग्न सक्छ। विज्ञानको यसै शक्तिलाई ध्यानमा राखेर भारतीय प्रधानमन्त्री मोदीले ब्रिक्स देशहरू अघि एक प्रस्ताव राख्नु भएको छ। दक्षिण अफ्रिकाको जोहान्सबर्ग शहरबाट ब्रिक्स देशहरूको शिखर बैठकमा भाग लिन पुग्नु भएको प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान सफलताको केही क्षण अघि बैठकमा ब्रिक्स देशहरूसँग अन्तरिक्षको क्षेत्रमा सहयोगको सुझाव राख्नुभयो। प्रधानमन्त्री मोदीले ब्रिक्स देशहरूलाई एक स्पेस एक्सप्लोरेसन कन्सोर्टियम अर्थात् अन्तरिक्षको खोजका लागि एक साझा समूह बनाउन सुझाव दिनुभयो। उहाँको विचारमा ब्रिक्स सदस्य देशहरूले विश्वहितका लागि अन्तरिक्षको खोज तथा मौसमको निगरानी गर्न मिलेर काम गर्नुपर्छ। भारतीय प्रधानमन्त्रीले यो सुझाव यस्तो दिनमा दिनुभयो जब भारतले अन्तरिक्ष विज्ञानको क्षेत्रमा एक अमूल्य उपलब्धि हासिल गरेको छ। प्रधानमन्त्रीको यो सुझाव अत्यन्त महत्त्वपूर्ण छ र यसले विज्ञानको मूल भावनालाई दर्शाउँदछ। वास्तवमा विज्ञानको असल लक्ष्य मानवताको भलाइ गर्नु हो, कल्याण गर्नु हो। विज्ञान जगतमा अवश्य पनि प्रतियोगिता हुन्छ, तर हरेक अभियानसित सारा विश्व जोडिएको हुन्छ। एउटा देशले हासिल गरेको सफलताबाट अन्य देशलाई पनि फाइदा हुन्छ। यस्तै प्रकारले भारतले प्रक्षेपण यानको तकनिकमा जुन महारत हासिल गरेको छ, त्यसको कारणबाट अन्य देशले पनि आफ्नो उपग्रहलाई पठाउन भारतबाट सहयोग लिन सक्छन्। भारतले हासिल गरेको यो उपलब्धि भारतका लागि मात्र होइन, यो विश्वभरिका मानव मात्रका लागि पनि होइन, तर यो ब्रह्माण्डको सर्वकल्याणको लागि हो।
सामयिक विषयको कार्यक्रममा अहिले सुन्दै हुनुहुन्थ्यो वार्ता। विषय थियो चन्द्रयान 3 र अन्तरिक्ष विज्ञानमा भारतको उपलब्धि। आलेखक हुनुहुन्थ्यो पत्रकार श्री राजेन्द्र प्रधान। यो आकाशवाणी गान्तोक हो।